नमस्कार। लोकसेवा सोल्युसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा लोकसेवा आयोग अप्राविधिक तर्फका न्याय, परराष्ट्र, प्रशासन, लेखापरीक्षण र सांसद सेवा, त्यस्तै गरी राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सोस्र पदको लागि खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम अनुसार प्रथम चरणको नमुना प्रश्नपत्र सेट लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा 30वटा महत्त्वपूर्ण प्रश्नहरूलाई समाधान गर्नेछु। भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। 2076 सालको जगदम्बाश्री पुरस्कार कसलाई प्रदान गरियो? अप्सनहरू यस प्रकार रहेका छन्। चन्द्रप्रकाश बानिया, जगदीश घिमिरे, तीर्थ श्रेष्ठ, शान्ति ठटाल। यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर घ, शान्ति ठटाल। प्रश्न नम्बर 2, ग्लोबल इनोभेसन इन्डेक्स 2020 का अनुसार नेपाल विश्वको कतिौं स्थानमा पर्न सफल भएको छ? क 95औं स्थान, ख 90औं स्थान, ग 85औं स्थान र घ 82औं स्थान। ग्लोबल इनोभेसन इन्डेक्स 2020 अनुसार नेपाल विश्वको 95औं स्थानमा पर्न सफल भएको छ। लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 3 तर्फ। 15औं योजना अनुसार नेपालको अन्त्यसम्ममा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ 80%। हिमचितुवा उपनामले परिचित आङ्ग्रिता शेर्पाको निधन कहिले भयो? अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन ए विक्रम सम्वत 2077 कार्तिक 15, अप्सन बी विक्रम सम्वत 2077 कार्तिक 5, अप्सन सी 2077 असोज 15, अप्सन डी 2077 असोज 5। यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर डी 2077 असोज 5 गते। लागौँ आजको अर्को प्रश्न। नेपाल सरकारले विक्रम सम्वत 2077 असोज 15 मा मुख्य सचिव पदमा कसलाई नियुक्त गर्यो? अप्सनहरू यस प्रकार रहेका छन्। दिनेश कुमार थपलिया, प्रेम कुमार राई, शङ्करदास बैरागी, यादव प्रसाद कोइराला। यसको लागि सही उत्तर रहेको छ अप्सन ग, शङ्करदास बैरागी। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? अप्सन क युनक्स, अप्सन ख सुपरनक्स, अप्सन ग फ्याक्सनक्स र अप्सन ग सुपरमुन। यसको लागि सही उत्तर रहेको छ अप्सन क युनक्स। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। प्रश्न नम्बर अप्सन नम्बर 1 यस प्रकार रहेको छ। अल्प्स पर्वत युरोपमा अवस्थित छ। रकी पर्वत उत्तर अमेरिकामा पर्दछ। अमेजन नदी अफ्रिकामा पर्दछ। उपयुक्त कथनहरूमध्ये सही कुन हो हुन् भनेर प्रश्नले सोधेको छ। हामीहरूले यस्तो खालको प्रश्नमा कथनहरू के हुन् त, के छुटाउनु पर्ने भनेर ध्यान दिनुपर्ने हुन्छ। त्यसैले लागौँ अप्सन नम्बर 1 तर्फ। अल्प्स पर्वत युरोपमा अवस्थित छ, यो कथन सही छ। रकी पर्वत अमेरिकामा पर्दछ, उत्तर अमेरिकामा पर्दछ, यो कथन पनि सही रहेको छ। अमेजन नदी अफ्रिकामा पर्दछ भनेर यो अप्सन नम्बर 3 ले भनेको छ। अफ्रिका होइन कि यो चाहिँ दक्षिण अमेरिकामा पर्छ। अब लागौँ हाम्रो चाहिँ अप्सनहरू 1 र 2 मात्र सही, अप्सन ख 2 र 3 मात्र सही, ग 1 र 3 मात्र सही, घ 1, 2, 3 सबै सही। यसमा हामीहरूले अप्सन 3 गलत हो भनेदेखि 1 र 2 मात्र सही हुन्छ। त्यसैले अप्सन खलाई नै हामीहरूले रोज्नुपर्ने हुन्छ। साथीहरू लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। अङ्ग्रेजी अक्षर यस आकारको महासागर कुन हो? यसको लागि अप्सनहरू रहेका छन्। अप्सन क प्रशान्त महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग आन्ध्र महासागर, अप्सन ग कुमेरु महासागर। अङ्ग्रेजी अक्षर यस आकार भएको महासागर आन्ध्र महासागर हो। त्यसैले अप्सन नम्बर ग नै हाम्रो लागि सही उत्तर रहेको छ। लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। ध्यान दिएर सुन्नुहोला। तल नदी किनारमा अवस्थित केही सहरका नाम र नदीहरूका नाम दिएको छ। सोही आधारमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। प्रश्न यस प्रकार रहेको छ। समूह आईमा सहरहरू छ भने समूह आईमा नदीहरूको नाम दिएको छ। अब हामीहरूले जोडा मिलाउँदै जाउँ। बुटवल 3औं नदीको किनारमा अवस्थित छ, त्यसैले एफ हो, लेखिहालौँ सरसर्ती एफ हो। दिपायल सेती नदीको किनारमा छ, त्यसैले B1। मन्थली तामाकोशी नदीको किनारमा छ, त्यसैले C2, लेखिहालौँ C2। तौली हवा बाणगङ्गा नदीको किनारमा छ, D3।
त्यसैले साथीहरू 4123 अब हामीले अप्सन हेर्दाखेरि सिधै 4123 लाई चुज गर्नुपर्ने हुन्छ। 4123 अप्सन नम्बर घमा दिएको छ। त्यसैले हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर घ 4123 अप्सन नम्बर घ छान्नु होला। त्यसै गरी लागौँ आजको अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न नेपालको इतिहाससँग सम्बन्धित छ। प्रश्न यस प्रकार रहेको छ, अंशु वर्माका सम्बन्धमा तलका कथनहरू विचार गर्नुहोस्। 1. अंशु वर्माले लिच्छवी कुलकेतु भन्ने उपाधि धारण गरेका थिए। अंशु वर्माले लिच्छवी कुलकेतु भन्ने उपाधि धारण गरेका थिएनन्। अंशु वर्माले विभिन्न उपाधिहरू त धारण गरेका थिए, जस्तो महासामन्त, पशुपति, पादन गृहती जस्ता उपाधिहरू धारण गरेका थिए। शिवदेव प्रथमको मृत्यु पश्चात अंशु वर्मा राजा बने भएका थिए, यो सही छ। उनले तन्त्र विद्या नामक ग्रन्थको रचना गरेका थिए। तन्त्र विद्या होइन, अंशु वर्माले चाहिँ शब्द विद्या भन्ने ग्रन्थको चाहिँ रचना गरेका थिए। उनको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग पनि भनेर भनिन्छ। यो कथनहरू यस प्रकार रहेका थिए र मैले सही के हो गलत के हो पहिले भनिसकेको छु र तपाईहरुले अब उपयुक्त कथनहरूमध्ये कुन सही हो हुन् हामीले यसमा चाहिँ सही कथनहरू मात्रै छान्नुपर्ने हुन्छ। त्यसैले हामीले अघि नै माथि डिस्कस गरे अनुसार चाहिँ सही कथनहरू भनेको 2 र 4। त्यसैले हाम्रो सही उत्तर रहन्छ प्रश्न नम्बर ग नै यसको लागि सही उत्तर रहेको छ। साथीहरु त्यसै गरी लागौं आजको चाहिँ अर्को प्रश्न, प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 विश्वको इतिहाससँग सम्बन्धित छ। प्रश्न यस प्रकार रहेको छ, प्रश्नलाई ध्यान दिएर हेरौं। भारतीय राष्ट्रिय आन्दोलनलाई 3 चरणमा विभाजन गरिएको छ। ती चरणहरू समय क्रमका आधारमा सुरुदेखि अन्तिमसम्म मिलाउँदा निम्नमध्ये कुन क्रम ठिक छ? क उदारवादी युग, गान्धी युग र उग्रवादी युग। र यिनै अप्सनहरूलाई अप्सन नम्बर ख, ग र घ मा राखेको छ। त्यसैले हामीहरूले जान्नुपर्ने कुरा अप्सन नम्बर क उदारवादी युग, गान्धीवादी युग, उग्रवादी युग मध्ये सबैभन्दा पहिला भारतीय स्वतन्त्र सङ्ग्राममा उदारवादी युगको सुरुवात भएको थियो। 1885 देखि 1905 सम्म उदारवादी युग, 1906 देखि 1918 सम्म उग्रवादी युग, 1919 देखि 1947 सम्म गान्धी युग। त्यसैगरी अब हामीले यो मिति अनुसार मिलाउँदाखेरि उदारवादी, उग्रवादी र गान्धी युग, यसको लागि अप्सन नम्बर घ नै सही रहेको छ। लागौं आजको अर्को प्रश्न, प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर पहिचान गर्नुहोस्। समूह आई मा घटना दिएको छ भने समूह आई मा प्रधानमन्त्रीहरूको नाम दिएको छ। अब हामीहरूले सरसर्ती जोडा मिलाएर यसलाई समाधान गरौँ। पहिलो मुलुकी एन जङ्गबहादुरको पालामा लागू भएको हो, त्यसैले A3। सुगौली सन्धि भीमसेन थापाको पालामा भएको हो, B1। गोरखापत्र प्रकाशन देव शमशेरको पालामा भएको हो, C5। त्यसैगरी मकै पर्व चन्द्र शमशेरको पालामा भएको हो, D4। अब हेरौँ 3154। हामीले यो लहरलाई हेर्दाखेरि 3154 3154 अप्सन नम्बर ग मा छ। त्यसैले हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ग नै यो प्रश्नको लागि सही उत्तर रहेको छ। लागौँ आजको अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस् भन्ने खालको प्रश्न रहेको छ। समूह आईमा विभिन्न देशको संविधान र समूह आईमा विभिन्न देशहरू दिएको छ। सुरु गरौँ यो प्रश्नलाई समाधान गर्नतर्फ। लिखित संविधान अमेरिका A2 लेखिहाल्नुहोस् यसरी। अर्धसङ्घीयता भारत B1। म्याग्ना कार्टा बेलायत C4। त्यसैगरी लिखित कानुन फ्रान्स D3। 2143 यो क्रमलाई हेर्दाखेरि अब हामीले अप्सनमा जुन देख्छौँ 2143 त्यसैलाई चुज गर्छौँ। 2143 अप्सन नम्बर ख मा दिएको छ। त्यसैले हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ख 2143 A2 B1 C4 D3। साथीहरू लागौँ आजको अर्को प्रश्न। आजको अर्को प्रश्न, प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। नेपालको संविधान 2019। त्यसैगरी समूह आईमा दिएको छ लक्ष्मण अर्याल।
नेपालको अन्तरिम संविधान 2063 विश्वनाथ उपाध्याय, नेपालको अधिराज्यको संविधान 2047 ऋषिकेश शाह र भगवती प्रसाद सिंह भनेर दिएको छ। हामीहरूले नेपालको संविधान 2019 ऋषिकेश शाह, यतापट्टि हेरौँ नेपालको संविधान 2019 ए ऋषिकेश शाह ए3 नेपालको अन्तरिम संविधान 2063 लक्ष्मण अर्याल B1, नेपाल अधिराज्यको संविधान 2047 विश्वनाथ उपाध्याय C2। 312 लाई चुज गर्नुपर्ने हुन्छ। 312 अप्सन नम्बर ख मा दिएको छ, त्यसैले अप्सन नम्बर ख नै हाम्रो लागि सही उत्तर रहेको छ। यो प्रश्नलाई फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु किनभने अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ। एकचोटि ध्यान दिइरहनु होला। नेपालको संविधान 2019 ऋषिकेश शाहको पालामा भनौँ। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 लक्ष्मण अर्याल समूह आईमा दिएको छ, 1 नम्बरमा दिएको छ। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2047 विश्वनाथ उपाध्याय। अब लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। मानव अधिकार भनेको के हो? मानिसको सुरक्षा सम्बन्धी अधिकार हो, सम्पत्तिको संरक्षण सम्बन्धी अधिकार हो, मानिस बीचको भेदभाव विरुद्धको अधिकार हो। घमा छ क ख ग सबैसँग सम्बन्धित अधिकार हो। यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर घ। क ख र ग सबैसँग सम्बन्धित अधिकार नै मानव अधिकार हो। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। नेपाली सेनामा महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? नेपाली सेनामा महिलाहरूलाई 20% आरक्षणको व्यवस्था गरिएको छ, त्यसैले हाम्रो आन्सर अप्सन नम्बर ग। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। निजामती कर्मचारी अस्पताल कुन मन्त्रालय अन्तर्गत पर्छ? अप्सन क सामान्य प्रशासन मन्त्रालय, अप्सन ख स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अप्सन ग अर्थ मन्त्रालय, अप्सन ग गृह मन्त्रालय। निजामती तथा कर्मचारी अस्पताल सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्छ, त्यसैले अप्सन नम्बर क नै हाम्रो लागि सही उत्तर रहेको छ। अब लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। समूह आई र समूह आई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर रोज्नुहोस्। समूह आईमा औद्योगिक क्षेत्रहरू दिएको छ भने समूह आईमा औद्योगिक क्षेत्रसँग सम्बन्धित अन्य जानकारीहरू दिएको छ। लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 18 लाई सल्भ गर्नतर्फ। सबैभन्दा पुरानो औद्योगिक क्षेत्र बालजु औद्योगिक क्षेत्र हो, त्यसैले F हो। सबैभन्दा कान्छो औद्योगिक क्षेत्र गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र B3। क्षेत्रफलको आधारमा ठुलो औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र C1। क्षेत्रफलको आधारमा सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र D2। 4312 हामीहरूले अप्सनहरू चुज गर्नुपर्ने हुन्छ। 4312 अप्सन नम्बर घमा दिएको छ, त्यसैले हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर घ। हाम्रो लागि सही उत्तर रहेको छ, त्यसैले अप्सन नम्बर घलाई नै हामीले चुज गर्छौँ। अप्सन नम्बर घ यस प्रश्नको लागि सही अप्सन रहेको छ। अब लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। नेपालमा औपचारिक होमस्टेको सुरुवात कहिलेदेखि भएको हो? यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर घ 2076 भाद्र 1। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। निम्न कथन सही गलत के हुन् पहिचान गर्नुहोस्। लागौँ प्रश्न नम्बर 20 तर्फ। एसियाली विकास बैङ्क ADB को प्रधान कार्यालय फिलिपिन्समा रहेको छ, यो ठिक छ। नम्बर 2 नेपाल एसियाली विकास बैङ्कको संस्थापक सदस्य राष्ट्र होइन भनेको छ। नेपाल एसियाली विकास बैङ्कको संस्थापक सदस्य राष्ट्र हो। नेपालले सन् 1966 मा सदस्यता प्राप्त गरेको थियो। एसियाली विकास बैङ्कका 48वटा सदस्य राष्ट्रहरू रहेका छन्। 3 यस प्रकारको छ। हाल नेपालमा सञ्चालित शासकीय सुधार कार्यक्रम एसियाली विकास बैङ्कको सहयोगमा सञ्चालित छ, यो पनि सही रहेको छ। अब हामीहरूले अप्सन 2 बाहेक सबै सही रहेको छ, त्यसैले 1 र 3 सही, 2 गलत। अप्सन नम्बर ग नै यसको लागि सही उत्तर रहेको छ। अप्सन नम्बर ग प्रश्न नम्बर 20 को लागि आन्सर। लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 21 तर्फ। निम्न कथनहरूबाट विचार गर्नुहोस्। हरित पेटिका अभियानकी संस्थापक बाङ्गारी माथाई हुन्, यो अप्सन सही रहेको छ। त्यसै गरी
अप्सन 2 छ उनी केन्यामा हरित पेटिका अभियान चलाए बापत शान्तिको लागि नोबेल पुरस्कार प्राप्त गर्ने प्रथम अफ्रिकी महिला हुन् भनेर भनेको छ। उपयुक्त कथनमध्ये सही गलत छुट्याउनुहोस्। यसमा चाहिँ दुवै कथनहरू सही रहेका छन्, त्यसैले अप्सन नम्बर ग नै हाम्रो लागि सही उत्तर रहेको छ। लागौँ क्वेसन नम्बर 22 तर्फ। 1992 को जैविक विविधता सम्बन्धी महासन्धिमा कति राष्ट्रले हस्ताक्षर गरेका थिए? अप्सन नम्बर क 125 राष्ट्र, अप्सन नम्बर ख 116 राष्ट्र, अप्सन नम्बर ग 155 राष्ट्र, त्यसै गरी अप्सन नम्बर घ 172 राष्ट्र। यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर ग 155 राष्ट्रले महासन्धिमा हस्ताक्षर गरेका थिए। अब लागौँ आजको अर्को प्रश्न नम्बर 23 तर्फ। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। लागौँ यो प्रश्नलाई समाधान गर्नतर्फ। बन एन 2049, त्यसै गरी हामीले सुरु गरौँ बन एन 2049 A2, वातावरण संरक्षण एन 2053 B4, त्यसै गरी बिरुवा संरक्षण एन 2029 C1, जलचर संरक्षण एन 2017 D3, 2413 अप्सन नम्बर खमा दिएको छ, त्यसैले अप्सन नम्बर ख नै हाम्रो लागि सही उत्तर रहेको छ। लागौँ आजको अर्को प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रका सम्बन्धमा निम्नलिखित मध्ये कुन ठिक हुन् छुट्याउनुहोस् भनेको छ। 7629 वर्ग किलोमिटर क्षेत्रफललाई समेटेर विक्रमसम्म 2049 सालमा स्थापना भएको हो। यो चाहिँ ठिक छ। यसमा धौलागिरी र गण्डकी अञ्चलका बागलुङ, म्याग्दी, मनाङ, मुस्ताङ र लमजुङ र कास्की जिल्लाका अधिकांश भागहरू पर्छन्। यो कथन गलत रहेको छ, किनभने यसले बागलुङका कुनै पनि ठाउँहरूलाई छुँदैन। यस क्षेत्रमा विश्वकै अग्लो स्थानमा रहेको तिलिचुताल र अन्नपूर्ण नीलगिरी जस्ता हिमालहरू पर्दछन्। यो पनि सही उत्तर हो। त्यसैले अप्सन नम्बर 2 गलत छ, 1 र 3 ठिक छ। कुन ठिक हो छुट्याउनुहोस् भनेको हुनाले हामीहरूले चाहिँ ठिक मात्रै छुट्याउनु पर्यो। 1 र 3 मात्र ठिक भएको हुनाले अप्सन नम्बर ग यसको लागि सही उत्तर रहेको छ। अब लागौँ आजको अर्को प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर कसले बनाएका थिए? स्टेथोस्कोप लेनेकले बनाएका थिए, त्यसैले A3, कस्मिक रेज B1 R.A. मिलिकन, परमाणु संरचना लेदरफोर्ड C4, त्यसै गरी परमाणु सिद्धान्त जोन डाल्टन D2, 3142 यस प्रकार रहेको छ। 3142 अप्सन नम्बर घमा दिएको छ, त्यसैले हाम्रो लागि सही उत्तर रहेको छ अप्सन नम्बर घ। लागु आजको लागि अर्को प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। एन्जियोस्पर्म भन्नाले जनाउँछ। एन्जियोस्पर्म भन्नाले फुल फुल्ने र गर्भधारण क्रिया हुने वनस्पतिलाई जनाउँछ, त्यसैले यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर क। साथीहरू लागौँ आजको अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। तलका कथनमध्ये कुन सही हुन् छुट्याउनुहोस् भनेको छ। प्रश्न यस प्रकार रहेको छ। अप्सनहरू अप्सन 1 मा छ एक्सरेको खोज गर्ने वैज्ञानिक विल्हेल्म कोनराड रेजेन्ट हुन्। सो भौतिक शास्त्रको तर्फका नोबेल पुरस्कार प्राप्त गर्ने प्रथम व्यक्ति पनि हुन्। यसलाई फेरि एकचोटि सुन्नु होला। एक्सरेको खोज गर्ने वैज्ञानिक विल्हेल्म कोनराड रेजेन्ट हुन्, जो भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने प्रथम व्यक्ति पनि हुन्। यो चाहिँ सही रहेको छ। अर्ली बर्ड सबैभन्दा ठुलो विमान कम्पनी हो। अर्ली बर्ड सबैभन्दा ठुलो विमान कम्पनी होइन, सबैभन्दा ठुलो विमान कम्पनी डेल्टा एयरलाइन हो, त्यसैले यो भनाइ गलत रहेको छ। सिसाकलमको लिड, कोइला, हिरा आदि कार्बनका उदाहरणहरू हुन्। पानीको घनत्व सबैभन्दा बढी 4 डिग्री सेन्टिग्रेडमा हुन्छ, यो पनि ठिक छ। नम्बर 2 मात्रै गलत रहेको छ भने 1, 3, 4 सही रहेको छ। 1, 3, 4 मात्र सही।
अप्सन नम्बर घ यसको लागि सही उत्तर रहेको छ। लागौँ आजको अर्को प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूमध्ये सबैभन्दा पछि स्थापना भएको संस्था कुन हो? अप्सन नम्बर क विश्व हुलाक सङ्घ, अप्सन नम्बर ख विश्व बौद्धिक सम्पत्ति सङ्गठन, अप्सन नम्बर क अन्तर्राष्ट्रिय कृषि विकास कोष, अप्सन घ बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था। यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर घ बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था। लागौँ प्रश्न नम्बर 29 तर्फ। बिमस्टेकका सम्बन्धमा निम्न कथनहरू विचार गर्नुहोस् र सही गलत पहिचान गर्नुहोस् भनेको छ। 1. बिमस्टेकमा सार्क क्षेत्रका 5 र आसियानका 2 गरी जम्मा 7 राष्ट्रहरू रहेका छन्। यो कथन सही छ। सन् 2004मा नेपाल र श्रीलङ्काले बिमस्टेकको पूर्ण सदस्यता प्राप्त गरेका थिए। 2004मा होइन, 2003मा हो। त्यसैले यो कथन चाहिँ गलत रहेको छ। बिमस्टेकको स्थायी सचिवालय नेपालमा रहेको छ, नेपालमा छैन, यसको चाहिँ बङ्गलादेशमा छ। अनि त्यसै गरी 4 रहेको छ, बिमस्टेकको प्रथम शिखर सम्मेलन 2004 थाइल्यान्डमा भएको थियो। बिमस्टेकको पहिलो शिखर सम्मेलन थाइल्यान्डमा 2004 जुलाई 31मा भएको थियो। त्यसैले यो कथन सही छ। दोस्रो शिखर सम्मेलन 2008को नोभेम्बर 31मा न्यू दिल्ली भारतमा भएको थियो। अब लागौँ प्रश्नहरूको अप्सनहरू चुज गर्नको लागि। हामीहरूले अघि नै चाहिँ सही गलत के पहिचान गरिसकेका छौँ। अब हाम्रो काम भनेको अप्सनहरूलाई रोज्नु रहेको छ। रोजौँ तलका अप्सनहरूलाई। 1, 2 सही तर 3, 4 गलत। 1, 2 सही, 2 गलत हो, 3 पनि गलत हो। त्यसैले हाम्रो 1 र 4 मात्र सही, 2 र 3 गलत। त्यसैले हाम्रो लागि अप्सन नम्बर ग नै यसको लागि सही उत्तर रहेको छ। अप्सन नम्बर गलाई चुज गरौँ। 1 र 4 सही तर 2 र 3 गलत। हामीले माथि नै सही के हो गलत के हो भन्ने कुरा छुट्याइसकेका छौँ। साथीहरू लागौँ आजको अन्तिम प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह आई र समूह आईमा विभिन्न कुराहरू दिएको छ, जस्तो समूह आईको एमा लाटो पहाड, बी मान्ठा हराएको जुग, सी कम्प्युटर आतङ्क, डी आधा जुन। यसका चाहिँ लेखकहरूको बारेमा जोडा मिलाउनु पर्ने हुन्छ। लाटो पहाड उपेन्द्र सुब्बाले रचना गरेका हुन्। त्यसैले सरसर्ती जोडा मिलाउँदै यिनीहरूको कोडहरूलाई लेखौँ। लाटो पहाड उपेन्द्र सुब्बा A1, मान्ठा हराएको जुङ्गा मोहन मैनालीले लेखेका हुन्। त्यसैले B4, कम्प्युटर आतङ्कका लेखक हुन् बखत बहादुर थापा, C2, आधा जुन झलक सुवेदीद्वारा लेखिएको कृति हो। त्यसैले D3, 1, 4, 2, 3, 1, 4, 2, 3 अप्सन नम्बर कमा दिएको छ। त्यसैले हाम्रो लागि यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर क। प्रश्न नम्बर 30 सँगै आजको भिडियोको अन्तिमतिर आएको छु। आज यस भिडियोमा प्रस्तुत गरिएका सामग्रीहरू तपाईँले कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउन नबिर्सनुहोला। साथै आगामी दिनहरूमा यस्तै खालको तयारी सामग्री र विभिन्न वस्तुगत प्रश्नहरूको लागि हाम्रो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्दै जानुहोला, ताकि हामीहरूले प्रसारण गरेको भिडियो सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। लोकसेवाको तीव्र तयारी गर्नुहोला। अग्रिम सफलताको शुभकामना। आगामी बुधबार गोरखापत्र ज्ञानसागर स्तम्भ लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।